केही समय यता मधेसका एकजना व्यक्तिले देश टुक्र्याउने अभिव्यक्ति दिँदै आएका छन्। हो, डाक्टर सीके राउतको कुरा गर्दैछौँ हामी। संसारका कुनै पनि देशमा राजनीतिक मागहरू राखिरहँदा मुलुकलाई टुक्र्याउने अभिव्यक्ति दिन र मुलुक टुक्र्याउने गतिविधिमा संलग्न हुन पाइँदैन मात्र होइन, हदैसम्मको सजाय दिइन्छ। तर नेपालमा भने फ्री मधेस भन्दै त्यस्ता प्ले कार्ड बोकेर सभा, जुलुस र भाषण निर्वाध रूपमा गरिएको देखिन्छ। यस्ता गतिविधि विरुद्ध सरकारले कुनै कदम नचालेको समाचार धेरै दिनसम्म पनि नआएपछि, सरकारले कुनै कदम नचालेको समाचार आएपछि हामीले हाम्रा दर्शकहरू राजशाही ठकुरी, हेटौँडाका रमेश उप्रेती, नवीन के घायल, राजेन्द्र थापा कुवेतबाट, मलेसियाका अभिषेक थापा लगायत धेरै दर्शकहरूले यो प्रश्न सोध्नुभएको थियो। हाम्रा दर्शकहरूले यो भिडियो पनि पठाउनु भएको छ, डाक्टर सीके राउतलाई प्रश्न गर्न पनि आग्रह गर्नुभएको छ। मुलुक नै टुक्राउनुपर्छ भने सीके राउतले दिएका अभिव्यक्तिहरूका केही क्लिपहरू हेरौँ अनि कुराकानी गरौँ। हमें जो है मधेस को आजाद करना ही पड़ेगा और कोई दूसरा रास्ता नहीं है। सामाजिक सञ्जालहरूमा पनि यस विषयमा चर्चा चलेपछि हामीले डाक्टर सीके राउतलाई सम्पर्क गरेका छौँ। यतिखेर डाक्टर सीके राउत हाम्रो टेलिफोन सम्पर्कमा हुनुभएको छ। डाक्टर सीके राउतजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिलो प्रश्न मेरो यहाँलाई, देशलाई मधेसबाट टुक्राउनु पर्छ भन्नुभएको यो कारण चाहिँ किन? अब मधेसमा हाम्रो विवेचना अनुसार के छ भन्दाखेरि, नेपालीहरूको औपनिवेशिक शासन अहिले कायम छ र जहाँसुकै पनि विश्वको कुनै पनि कुनामा जहाँ औपनिवेशिक शासन हुन्छ त्यहाँ चाहिँ त्यसको समाधान भनेकै पूर्ण स्वतन्त्रता नै हो भनेर मान्यतामा रहेर हामीले मधेसको स्वतन्त्रताको लागि आह्वान गरेका हौँ। तपाईँलाई थाहा छ, संसारको यो देश नेपाल नहुँदा हो अरू कुनै पनि देशमा तपाईँले यसरी मुलुक टुक्र्याउने कुरा गर्नुभएको भए तपाईँलाई के सजाय दिइन्थ्यो, तपाईँलाई थाहा छ नि यो बारेमा? होइन, त्यस्तो छैन। कतिपय ठाउँमा त कस्तो हुन्छ भन्दाखेरि संविधानमै अलग देश बनाउन पर्ने प्रावधानहरू पनि हुन्छन्। जस्तै नेपालमा त्यस्तो प्रावधान छैन नि सर भयो, होइन? त्यसमा चाहिँ संविधानभित्र पनि छुट्टिन पर्ने अधिकार, राइट्स टु सेसेसन भनेर हुन्छ, र त्यही आधारमा मानव भनौँ न, स्कटल्यान्डमा समस्त जनताले मतदान नै गरे कि स्कटल्यान्ड बेलायतसँग छुट्टिने कि नछुट्टिने भनेर। त्यो आधारमा भन्दाखेरि त अब तपाईँको मान्यता आधारमा भन्यो भने त स्कटल्यान्डको सबै जनताहरू त राजद्रोही नै भए जस्तो देखिन आयो। राउजी, मलाई एउटा कुरा बताउनुहोस्, यो फ्री मधेसको माग, मधेसलाई देशबाट टुक्राउने माग तपाईँको अथवा केही राजनीति मधेसमा राजनीति गर्ने मानिसहरूको कि मधेसी जनताको, यो माग मधेसी जनताको हो? एकदम मधेसी जनताको माग हो यो। अब यसले चाहिँ अब के हुन्छ भन्दाखेरि, काठमाडौँबाट हेर्दाखेरि यो नदेखिन सक्छ, तर यहाँ गाउँ गाउँमा गएर सोधियो भने पूर्वदेखि पश्चिमसँगमै यो कुरा गर्दैछु म, त्यो देखिन्छ। यो जनमतमै अहिले जनमतको डिमान्ड भनेकै फ्री मधेस भनेर आइरहेको छ। तपाईँलाई फ्री मधेसको बारेमा कुराकानी गर्दा यसभन्दा अगाडि पनि तपाईँलाई थुनिएको थियो, तपाईँलाई थाहा छ नि, यसले के प्रमाणित गर्छ भने पाउनुहुन्न, तपाईँले देश टुक्राउने कुरा गर्न पाउनुहुन्न भन्ने त प्रमाणित भइसकेको छ नि। होइन, थुनियो, मलाई थुनियो, माथि राज विप्लवको मुद्दा नै चलायो, तर त्यो मुद्दाको फैसला के भयो भनेर पनि हेर्नु पर्यो। फैसलाले त तपाईँलाई अदालतमा त अझै पनि विचाराधीन छ, यो त फैसला भइसकेको छैन। एउटा मुद्दा चाहिँ जसमा चाहिँ मेरो घोषणा पत्र, हाम्रो घोषणा पत्र, स्वतन्त्र मधेसको झन्डा, नक्सा लगायतका सबै कुराहरूमाथि विचार भइसकेको अवस्था छ, र त्यो चाहिँ विशेष अदालतबाट मात्र नभएर तपाईँको सर्वोच्च अदालतले पनि त्यसमा फैसला गरिसकेको अवस्था छ, र यसमा चाहिँ कतै पनि हिंसा संलग्न नभएको हुनाले यो राजद्रोह होइन भनेर स्पष्ट शब्दमा सर्वोच्च अदालतले फैसलामा उल्लेख गरेको। गलत भनेपछि सेकिराउजी, गलत, म तपाईँलाई रोक्छु एक सेकेन्ड, म तपाईँलाई रोक्छु। तपाईँको लयरले डिफेन्ड गर्दाखेरि समुदायको हक हितमा सँग जोडिएका माग उठाउने मान्छे भएको हुनाले देश टुक्राउने कुरा गरेको होइन भन्ने आधारमा तपाईँलाई छोडिएको हो। त्यहाँ प्रमाणको रूपमा सरकारी वकिलले हामीले लेखेका मधेस स्वराज किताब, हाम्रो घोषणा पत्र,
हाम्रो झण्डा हाम्रो नक्सा सबै कुरा पेश गरिएको छ, जसमा एउटा ठाउँमा मात्र होइन बारम्बार लेखिएको छ कि हामीले सार्वभौम सत्ता सम्पन्न अलग मधेस देश माग गरेका हौँ र मैले बयानमा पनि त्यही भनेको हो। त्यहाँ चाहिँ सबै कुरामाथि विवेचना भएर व्याख्या भएर नै त्यो सिडिसनको डिफिनेसन राजद्रोहको डिफिनेसन अनुसार नै मलाई छोडिएको हो। त्यसमा अन्तर्राष्ट्रिय मान्यता अनुसार जुन राजविप्लवको डिफिनेसन हुन्छ कि जबसम्म हिंसा चाहिँ संलग्न हुँदैन त्यति बेलासम्म खालि बोल्ने कार्यले संगठन बनाउने कार्यले मात्रै चाहिँ त्यो राजविप्लव साबित हुँदैन भने अन्तर्राष्ट्रिय मान्यता अनुसार नै सर्वोच्च अदालतले हामीलाई अनि मधेसका जनता जसको समस्या भनेको डिस्क्रिमिनेसन गरिबी अशिक्षा छुवाछुत छ तिनले मानेका छैनन्। धेरै मानिसले के भनेका छन् हेर्नु भएको छ, मधेसका जनताले म नेताहरूको कुरा गरिरहेको छैन, मधेसका जनताहरू भनिरहेका छन् मधेसको नाममा राजनीति गरेर मधेसको होइन आफ्नो मुहार धेरैले फेरेका छन्, त्यसमध्ये तपाईँलाई पनि त्यत्तिकै गालीको लोजहरू गरिएको छ, चाहेका छैनन् मधेसका जनताहरूले, तर पनि यो मधेसको मुद्दालाई मधे तपाईँले किन मधेसको सही मुद्दा जुन मधेसीहरूले दिनानुदिन भोग्दै आएका छन् त्यसलाई नलिएर यस्तो देश टुक्र्याउने मुद्दा बोकेर आउनु भएको छ, कसैबाट तपाईँहरू परिचालित त हुनुहुन्न, यो धेरैको प्रश्न छ। अब सबभन्दा पहिला तपाईँले जुन समस्याहरू भन्नुभयो त्यो चाहिँ सिम्पटम मात्रै हो, त्यो चाहिँ कज चाहिँ होइन। हामी चाहिँ कजमाथि एट्याक गर्दैछौँ, कज भनेको औपनिवेशिक शासन कोलोनियल रुल अफ नेपलिज भनेर हो, हामीले त्यो कजमा एट्याक गर्छौँ। तपाईँले जुन पनि कुरा भन्नु अविकास गरिबी अशिक्षा यी सोधेपछि सुन्नुहोस् न पहिला सुन्छु, फर्स्ट कुरा त्यो हो, सेकेन्ड कुरा चाहिँ जनमत छैन भनेर जुन तपाईँहरूले त्यहाँ काठमाडौँमा बसेर जहिले पनि आकलन गर्नुहुन्छ त्यसको लागि पहिला जनमत सङ्ग्रह गराउन सक्नुभयो। यो जनमत छैन भने त्यतिकै सफा भइहाल्छ, त्यसपछि त जनताले रिजेक्ट गरिहाल्छन्, त्यसमा चाहिँ किन डराउनु पऱ्यो। हामीले त्यही जनमत सङ्ग्रहको माग गरेको, हामीले अपराइट इन्डिपेन्डेन्स भनेका छैनौँ, हामीले जनताले के चाहेका छन् तपाईँहरू जनमत सङ्ग्रह गराउनुहोस्। र अस्ति भर्खरै माघ पाँचमा भएको लालको सभामा पनि देख्नुभयो होला धेरै ठाउँमा यो हल्ला अलिकति चलिरहेछ, प्रशासनले त्यति उग्र विधि दमन गर्दा पनि पार्टीहरूले चाहिँ त्यसमा नजानको लागि उद्धि जारी गर्दा पनि त्यो लेभलको जनमत देखिएको छ। भनेपछि त्यो जनमत छ कि छैन भनेर त्यो मुखले काठमाडौँमा बसेर भनेर मात्र आएर जनमत सङ्ग्रह गर्नुपर्छ। जिल्लामा नै जनमत सङ्ग्रह नमुनाको रूपमा पनि गराइसकेको छौँ र त्यसमा स्पष्ट रूपमा देखिएको छ 5% जनता पनि नेपालमा रहनको लागि राजी छैनन्। बहुसङ्ख्यक जनता मेजोरिटी अफ पिपुल भनेको स्वतन्त्र मधेसको लागि त्यहाँ भोट गरिसकेको अवस्था देखिएको छ हाम्रो नमुना जनमत सङ्ग्रहमा। तपाईँको आँकडा के हो म जान्दिनँ, यस बारेमा हामी थप कुराकानी गरौँला, तर जसरी ठाउँ ठाउँबाट नेपालीहरूले मधेसबाटै पनि देशभरिबाट संसारभरिबाट जसरी यो मुभमेन्ट यो चिजको विरोध गरिरहेका छन् र आश्चर्यमा परेका छन् कि तपाईँलाई कसरी खुलम खुल्ला छोडिएको छ, त्यो आफैमा एउटा महत्त्वपूर्ण विषय भनेर रहेको छ। धेरैभन्दा धेरै दर्शकहरूले सोधेको हुनाले आज हामीले यो विषयको उठान मात्र गरेका छौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु समयको लागि।